बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा बेरोजगार सूचीमा रहेकालाई 100 दिन काम दिन नसके परिवारका एक श्रमिकलाई निर्वाह भत्ता दिने सरकारी घोषणा यस वर्ष पनि लागू नहुने, अर्कै परिस्थिति सिर्जना भयो कोभिड-19 सकेसम्म विकास निर्माणको काममा लगाएर रोजगार दिने, नभए भने स्थानीय सरकारले मापदण्ड अनुसार राहत दिने भन्ने नीति चाहिँ गरेको छ। कर उठाउनकै लागि मोबाइल फोन अनिवार्य दर्ता गराउन भनिएको हो। मोबाइल हराएको खण्डमा पनि सजिलै पहिचान हुन सकोस् भन्ने हिसाबले गरिएको र यसमा रजिस्ट्रेसन गर्नको लागि खासको केही पनि लाग्दैन। नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता र गर्मीका कारण क्यानाडाको एक गाउँमा लागेको डडेलोका कारण व्यापक क्षति। तर सुरुमा आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। विश्वका 130 देशहरूले शताब्दी पुरानो अन्तर्राष्ट्रिय कर प्रणालीमा आमूल परिवर्तन गर्न सहमति जनाएका छन्। आर्थिक सहकार्य र विकास सम्बन्धी अन्तर्राष्ट्रिय समूह ओइसिडीले कम्तीमा 15% को नयाँ न्यूनतम व्यावसायिक करको दरले विश्वव्यापी रूपमा प्रत्येक वर्ष थप $50 अर्ब उठाउने अनुमान गरेको छ। ओइसिडीले उक्त प्रणाली सन् 2023 मा अभ्यासमा आउने आशा व्यक्त गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले बहुराष्ट्रिय कम्पनीहरूले अब देशहरूले एक अर्का विरुद्ध करको दर कम गर्न नसक्ने बताएका हुन्। उक्त सहमति विरुद्ध मत राख्ने 9 वटा देशमध्ये आयरल्यान्ड पनि एउटा हो, जसको व्यापार दर 12% रहेको छ। यो साता अत्यधिक गर्मी बढेको क्यानाडाको लिटन गाउँमा डडेलोका कारण 90% भागमा असर पुगेको स्थानीय अधिकारीले बताएका छन्। ब्रिटिश कोलम्बिया स्थित लिटन गाउँ र वरपर रहेका पूर्वाधारमा धेरै क्षति पुर्याएको स्थानीय सांसद ब्राड फिसले बताएका हुन्। यो साता उक्त गाउँमा अहिलेसम्मकै उच्च 49.6 डिग्री सेल्सियस तापक्रम पुगेको थियो, जुन क्यानाडामा अहिलेसम्म देखिएको सबैभन्दा बढी तापक्रम हो। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका लामो समयका वित्त प्रमुख एलेन विसेलबर्गले न्युयोर्क स्थित एउटा अदालतमा कर छलीमा आफू दोषी नरहेको बताएका छन्। म्यानहाटन को फौजदारी अदालतमा अभियोजनकर्ताले अमेरिकी पूर्व राष्ट्रपतिको कम्पनीमा दुस्साहसी र गैरकानूनी भुक्तानी योजना रहने गरेको बताएका छन्। 3 वर्ष लामो अनुसन्धानपछि म्यानहाटनको न्यायाधिवक्ताको कार्यालयले ती अभियोगहरू अदालत पुर्याएको हो। अभियोजनकर्ताले प्रमुख वित्तीय अधिकारी विसेलबर्गलाई आफूहरूसँग सहकार्य गर्न दबाब दिइरहेका छन्। पूर्व राष्ट्रपति ट्रम्प स्वयंमाथि भने अभियोग लगाइएको छैन। अमेरिकाकै अर्को प्रसङ्गमा राष्ट्रपति जो बाइडेनले गत साता मायामीमा एउटा आवासीय भवनमा के कारण दुर्घटना भएको थियो भन्ने पत्ता लगाउन आवश्यक रहेको बताएका छन्। उनले उक्त भवनमा उद्धार प्रयास 1 महिनासम्म जारी राख्न सङ्घीय आर्थिक सहायता हुने बाचा पनि गरेका छन्। उक्त घटनाका पीडित परिवारसँगको भेटपछि बाइडेनले यस्तो बाचा गरेका हुन्। र ब्राजिलको अमेजन जङ्गलमा सन् 2007 यताकै सबैभन्दा खराब डडेलो लागेको छ। मे महिनामा पनि त्यहाँ उत्तिकै खराब डडेलो लागेको थियो। नेसनल इन्स्टिच्युट फर स्पेस रिसर्चले सञ्चालन गरेको स्याटेलाइटले गत महिना 2300 डडेलोका घटना भएको पत्ता लगाएको हो। यो साता ब्राजिलको सरकारले अमेजनमा कृषि अभ्यासका लागि आगोको प्रयोग गर्न 4 महिनासम्म प्रतिबन्ध लगाएको छ र त्यसको निरीक्षणका लागि सेनाले गस्ती गर्ने जनाएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। बेरोजगार सूचीमा रहेकाहरूलाई 100 दिनको काम दिन नसके बेरोजगार परिवारका एकजना श्रमिकलाई न्यूनतम पारिश्रमिकको 50% रकम निर्वाह भत्ता दिने सरकारी घोषणा यस वर्ष पनि लागू नहुने भएको छ। कोरोना भाइरसको संक्रमणका कारण भत्ताको व्यवस्था लागू गर्न नसकिएको तर सूचीकृत भइसकेका बेरोजगारहरूलाई राहत दिने व्यवस्था भने मिलाइएको अधिकारीहरूले बताएका छन्। विज्ञहरूले पूर्व तयारी बिना लागू गरिएकाले प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी हुन नसकेको बताएका छन्। नेत्र केसीको रिपोर्ट। संविधानमा रोजगारीलाई मौलिक हकका रूपमा राखिएपछि उक्त हक कार्यान्वयन गर्न 2075 सालमा कानून निर्माण गरिएको थियो, जुन कानून अनुरूप आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक विकास निर्माणका काममा रोजगारीका अवसर सृजना गर्ने भन्दै प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा गरियो। रोजगारीको हक सम्बन्धी कानूनमा रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूति गर्ने व्यवस्था गरिएको छ। यसरी न्यूनतम रोजगारी प्रदान गर्न नसके नेपाल सरकारले हरेक बेरोजगार परिवारलाई एकजना श्रमिकले 100 दिन काम गर्दा प्राप्त गर्ने न्यूनतम पारिश्रमिकको 50% रकम निर्वाह भत्ता दिनुपर्ने व्यवस्था छ।
तर यो वर्ष पनि उक्त भत्ताको व्यवस्था लागू नहुने बताउँछन् प्रधानमन्त्री रोजगार कार्यक्रमका राष्ट्रिय कार्यक्रम निर्देशक सुमन घिमिरे। अहिले यसपालि चाहिँ अब अर्कै परिस्थिति सिर्जना भयो कोभिड-19 को कारणले सरकारले त्यो सन्दर्भमा चाहिँ राहत दिने, जसलाई चाहिँ कुनै किसिमको चाहिँ खाना लाउन समस्या भयो भने त्यसकोलाई चाहिँ स्थानीय सरकारले चाहिँ हेरेर सकेसम्म विकास निर्माणको काममा लगाएर रोजगारी दिने, नभए भने स्थानीय सरकारले चाहिँ मापदण्ड अनुसार राहत दिने भन्ने नीति चाहिँ गरेको छ। रोजगारी पाएको दिन घटाएर मात्रै राहतको अवधारणा लाग्ने। 7.5 लाख व्यक्ति बेरोजगार सूचीमा सूचीकृत भएकोमा यो वर्ष हालसम्म 678वटा स्थानीय तहबाट आएको विवरणमा 1,42,000 जनाले 47 दिनको हाराहारीमा रोजगारी पाएको बताइएको छ। अन्य स्थानीय तहको विवरण आउने क्रममा रहेको अधिकारीहरूको भनाइ छ। प्रधानमन्त्री रोजगार कार्यक्रम राजनीतिक कार्यक्रमका रूपमा अध्ययन बिना नै अगाडि सारिएकाले त्यसले अपेक्षा अनुरूप रोजगारी दिन नसकेको विज्ञहरूको भनाइ छ। श्रम मामिलाका जानकार गणेश गुरुङ। अब यो कार्यक्रम चाहिँ सफल छैन भन्ने कुरा त सबभन्दा ठुलो प्रमाण कहाँ देखिन्छ भनेदेखि यतिका धेरै मान्छे चाहिँ भारत गइराखेका छ अहिले। यदि ती मान्छेहरूले न्यूनतम चाहिँ केही न केही काम चाहिँ गाउँमा पाएको भए ती मान्छेहरू यस्तो भारतमा डरलाग्दो कोभिड भइराखेको बेलामा जानी थिएनन्। त्यो नै असफलको एउटा ठुलो प्रमाण हो। निकै प्रचारबाजीका बीच लागू गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रम पहिलो वर्षमै गरिएका कामका कारण आलोचित भएको थियो। कानुनमा रोजगारी दिने र दिन नसके निर्वाह भत्ताको व्यवस्था गरिएकाले काम नपाएका श्रमिकले कानुनी उपचार खोज्न सक्ने बाटो भने खुल्ला रहेको विज्ञहरूको भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। अर्को विषय, नेपाल दूरसञ्चार प्राधिकरणले साउन 1 गतेदेखि नेपालमा खरिद नगरिएका मोबाइल फोन नचल्ने व्यवस्था गर्न लागि जनाएको छ, जसका लागि यति बेला नेपालमा प्रयोगमा रहेका सबै मोबाइल फोनहरू दर्ता गराउने काम भइरहेको छ। अनलाइन सेवा मार्फत हालसम्म झण्डै 1.5 लाख मोबाइल फोन दर्ता भइसकेको प्राधिकरणका अधिकारीहरूले बताएका छन्। यसै सन्दर्भमा हामीले प्राधिकरणका प्रवक्ता समेत रहेका निर्देशक सन्तोष पौडेललाई सम्पर्क गरी चलिरहेका मोबाइलहरू किन दर्ता गर्न लगाइएको हो भनेर सोधेका थियौँ। यो चाहिँ के हो भने ग्रे मार्केटबाट पनि मोबाइलहरू भित्रिने भएर राजस्वमा पनि कम हुने, अनि यसले गर्दा राजस्व वृद्धि नै हुने र मोबाइल हराएको अवस्थामा अथवा चोरी निकासी भएको अवस्थामा आइडेन्टिफाई गर्न पनि सजिलो हुने र यसलाई अपराध अनुसन्धानमा पनि सहयोग दिने हिसाबले चाहिँ एनटिएले यो लागू गर्न खोजेको हो। जस्तै अहिले जुन दर्ता खोलिएको छ त्यसरी दर्ता भएका मोबाइलहरूमा पनि कर उठाउने हो कि त सरकारले भन्ने पनि प्रश्नहरू उठेका छन्। के त्यही उद्देश्यले गरिएको हो यो? होइन होइन, यो चाहिँ ग्राहकहरूकै सुरक्षाको लागि मोबाइल हराएको खण्डमा पनि सजिलै पहिचान हुन सकोस् भन्ने हिसाबले गरिएको र यसमा रजिस्ट्रेसन गर्नको लागि थप शुल्क केही पनि लाग्दैन। एनटिएको अनलाइन सिस्टमबाट गर्न सकिन्छ। त्यो त अनलाइनबाट गर्न सकियो, तर दर्ता गरिसकेपछि तिम्रो मोबाइल चाहिँ यहाँ खरिद नगरिएको रहेछ कि त भ्याट बिल लिएर आइजौ, होइन भने चाहिँ यो मोबाइल चल्दैन भनेर भन्ने हो कि भन्ने चाहिँ आम ग्राहकहरूमा आशंका छ। मैले त्यसको निवारण खोजेँ यहाँसँग। अहिले चलिरहेको चाहिँ अपरेटर एनसेल अथवा एनटिसीको सिस्टममा अहिले दर्ता भइसकेको हुन्छ। त्यस कारणले गर्दा के हुन्छ भने त्यो मोबाइल चाहिँ अहिले हाल चाहिँ नचल्ने चाहिँ हुँदैन र नयाँ मोबाइलमा चाहिँ दर्ता नगरिकन चल्दैन साउन्डपछि आउने मोबाइलमा चाहिँ। जस्तै अहिले कसैको आफन्तले बाहिरबाट मोबाइल पठाइदिएको छ, त्यसले प्रयोग गरिरहेको छ, त्यो चाहिँ दर्ता गर्नु परेको थिएन। अब यदि त्यो मोबाइल चाहिँ दर्ता भयो भने चलाउन चाहिँ चल्छ, त्यसो भए यहाँ चल्छ निश्चय चल्छ। तर अब साउन 1 गतेपछि चाहिँ के गर्ने भन्ने प्रश्न छ। साउन 1 गतेपछि चाहिँ के नियम लागू हुने हो? होइन, साउन 1 गतेपछि चाहिँ दर्ता नगरिकन चल्दैन। भनेको दर्ता भने चाहिँ खरिद गरेर लिएर आएकै मोबाइल हुनुपर्ने हो कि अरू विदेश? यस्तो व्यवसायले बाहिरबाट ल्याएका मोबाइलहरू त टाइप एप्रुभल भन्ने हुन्छ एनटिएमा। टाइप एप्रुभल सिस्टममा आइसकेपछि दर्ता स्वतः नै हुन्छ होइन। व्यवसायीहरूले नेपालमा आयात गरेर अनि यहाँको मार्केटमा बिक्री गरेको चाहिँ प्रत्येक उपभोक्ता दर्ता गराउनु पर्दैन, व्यवसायहरूले नै गरिसकेको हुन्छ। तर कसैले विदेशबाट किनेर अथवा ल्याएको अथवा आफन्तहरूले पठाइदिएको मोबाइलमा चाहिँ पर्सनल्ली रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, होइन भने चाहिँ चल्दैन। भनेको रजिस्ट्रेसन भनेर भने अहिले जुन दर्ता छ त्यस्तै दर्ता गर्नुपर्ने हो कि केही शुल्क लिएर फेरि छुट्टै दर्ता गर्नुपर्ने? त्यसको त्यही नै हो, अहिले जस्तो छ चलिरहेको त्यस्तै अनलाइन नै दर्ता हुन्छ। अब विदेशमा बस्ने नेपाली धेरै कामदारहरू छन्, उनीहरूले त्यहाँ प्रयोग गरेको फोन चाहिँ आफू काम सकिएपछि फर्केर आए, नेपाल आइपुगे। नेपाल आउँदा त्यो मोबाइल चाहिँ सुरुमा चल्दैन, त्यसो भए चल्दैन रजिस्ट्रेसन नगरिकन। त्यसपछि दर्ता प्रक्रियामा जानु पर्यो। दर्ताका लागि चाहिँ कुनै कर लाग्दैन। हजुर। अब त्यसरी हेर्दाखेरि अब यदि दर्ता मात्रै गरेर पुग्ने हो भने त यति कडी कडाउ गर्नुपर्ने, राजस्वको प्रश्न उठाउनु पर्ने कारण चाहिँ देख्दिनँ नि म त। होइन, ग्रे मार्केटबाट आइरहेको थियो, दर्ता नभइकन आइरहेको थियो, चोरी निकासीबाट आइरहेको थियो, त त्यसबाट लाग्ने भन्सार करहरू त घटिरहेको थियो नि, त्यो सबै नियमनमा आउने नि त। अब तर अब चोरी निकासी गरेकाहरूले पनि त्यसरी नै व्यक्तिगत रूपमा दर्ता गर्न पाउने हो भने दर्ता गर्ला नि फेरि त्यसरी नै।
त्यो दर्ता गर्यो भने फर्दर केही प्रोसेसहरू ल्याउन सक्छ नि एनटिएले। त्यो बारेमा केही छलफल भएको छ अहिलेसम्म यहाँहरूको? अब यस विषयमा चाहिँ थप निर्णयहरू हुँदै जाला। अहिलेसम्म मेरो जानकारीमा त त्यस सम्बन्धी केही निर्णय भएको चाहिँ मलाई थाहा छैन। भने अहिले यहाँहरूको उद्देश्य भने चाहिँ जति बजारमा छन् तिनलाई चाहिँ दर्ताको प्रक्रियामा ल्याइदिउँ, त्यसपछि के गर्ने भनेर सोचौँला भन्ने नै हो। त्यसो भए डे बाई डे के हुँदै जान्छ, नयाँ नयाँ समस्याहरू आयो भने समाधान गर्दै जाने हो नि। अहिले सबै रिभिज गर्न पनि सकिँदैन। नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक सन्तोष पौडेल साथी नेत्र केसीसँग कुरा गर्दै अन्तर्राष्ट्रिय विषय। एउटा जङ्गली डढेलोले क्यानाडाको अहिलेसम्मकै उच्च तापक्रम पुगेको गाउँको 90% भागमा असर पुर्याएको स्थानीय सांसद ब्राड भिसले बताएका छन्। ब्रिटिस कोलम्बिया स्थित लिटन गाउँ र वरपर रहेका पूर्वाधारमा डढेलोले धेरै क्षति पुर्याएको उनले बताएका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। लिटनका मेयर जान पोल्डरम्यानले डढेलो जम्मा 15 मिनटमा पुरै गाउँमा फैलिएको र आफूहरूले मानिसहरूलाई अन्यत्र सार्न निर्देशन दिएको बताएका छन्। पश्चिम क्यानाडाको ब्रिटिस कोलम्बियामा 5 दिनभित्र 886 जनाको मृत्यु भएको छ, जुन अहिलेसम्मकै धेरै हो। सामान्य अवस्थामा औसत मृत्यु 165 हुने गर्थ्यो। प्रमुख कोरोनेर लिजा लपोइन्टीले डढेलो लाग्नुको कारण मौसम भएको बताएकी छन्। विगत 3 देखि 5 वर्षभित्र पश्चिम प्रान्तमा गर्मीका कारण केवल 3 जनाको मात्रै मृत्यु भएको थियो। सीबीसीकी मौसमविद जोआना वागस्टाफले बुधबार साँझ 71 किलोमिटर प्रति घण्टाको हावाको वेग समुदायतर्फ आएको बताएकी छन्। तातो, सुक्खा र तीव्र हावाको उक्त अवस्थामा उक्त क्षेत्रमा आगो प्रति घण्टा 10 देखि 20 किलोमिटरको वेगमा रहन सक्छ। अन्तिम विषय, स्वास्थ्यलाई हानि नोक्सानी पुर्याउने कार्बाइड प्रयोग गरेर पकाइएको आँप प्रदेश 2 का अधिकांश बजारमा निर्वाध बिक्री भइरहेको पाइएको छ। थप चर्चा माधुरी महतोको यो रिपोर्टमा। बगैँचामा फलेको आँप असारको तेस्रो सातापछि मात्रै पाक्न सुरु भई खान योग्य हुने भए पनि प्रदेश 2 का प्रायजसो जिल्लाको बजारमा अहिले विषादी हालेर पकाइएका आँप छ्यापछ्याप्ती रूपमा बिक्री वितरण भइरहेको छ। हाल बिक्री भइरहेको आँपको स्वाद समेत फरक हुने गरेको आँपका पारखीहरू बताउँछन्। पर्सा सेडवाका मुन्ना तिवारी भन्छन्, रुखबाट आँप राम्रो पाकेपछि त्यसको स्वाद मिठो हुन्छ, राम्रो हुन्छ, तर त्यो स्वाद राम्रो हुँदैन। यसरी बजारमा विषादी हालेको आँपको बिगबिगी बढेको जनगुनासो आएपछि अनुगमन गरिएको र विषादी प्रयोग गरी बिक्री गरिराखेका व्यापारीलाई कारबाही समेत गरिएको रौतहटका सहायक प्रमुख जिल्ला अधिकारी वसन्त भट्टराईले बताए। कार्बाइड पनि हामीले जफत गर्यौं। कार्बाइड हालेर पकाएको बिक्री गरेको अवस्था त्यस्तो भएकालाई कार्बाइडलाई अगाडि बढायौं। औषधि हालेर पकाइएको आँप खाँदा दीर्घकालीन रोगहरू समेत देखा पर्ने र खास गरी बालबालिकाका लागि धेरै हानिकारक हुने बताउँछन् वरिष्ठ चिकित्सक डाक्टर उदयनारायण सिंह। यस्ता असाध्य वस्तुहरूले पाचनाली र स्नायु प्रणाली दुईटैमा चाहिँ असर गर्ने हुन्छ। विशेष गरी बालबालिकाको स्वास्थ्यमा चाहिँ नकारात्मक प्रभाव पार्ने गर्छ। राम्ररी पानीमा पखाल्यो भने चाहिँ धेरै बेरसम्म राखेर पखाल्यो भने ग्यास चाहिँ फलफुलको बाहिरी सतहमा लागेर त्यो ग्यास चाहिँ पखालेर गएर जुन गम्भीर असर हुन्छ त्यो असरबाट चाहिँ पक्कै पनि केही न केही मात्रामा कम। उपभोक्ताले त्यस्ता खानेकुरा खरिद गर्दा विषादी हालेको वा नहालेको बारे ध्यान दिनुपर्ने बताउँदै कृषि ज्ञान केन्द्र बागवानी शाखाका प्राविधिक श्याम किशोर कुर्मीले भने, फाइदाको हिसाबले खाइन्छ, फाइदा भन्दा बेफाइदा नै गर्छ। किनेर लग्यो भोलि नै एकदम बिग्रिन्छ, सडे जस्तो एकदम भइहाल्छ। त्यो विचार गर्नुपर्ने हो। प्रचलित खाद्य ऐन 2023 ले कृत्रिम रसायन कार्बाइड प्रयोग गरी आँप पकाउन प्रतिबन्धित गरेको छ। खाद्य ऐन अनुसार प्रतिबन्धित यस्ता रसायन प्रयोग गरी आँप बिक्री वितरण गर्ने व्यवसायीलाई 10,000 देखि 25,000 रुपैयाँसम्म जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था पनि छ। व्यापारीहरूले कार्बाइड विषादी राखेर पकाएका आँप खुलेआम रूपमा बिक्री गरेर उपभोक्ताको स्वास्थ्यसँग खेलवाड गरिरहँदा पनि अनुगमन तथा निरीक्षण गर्ने स्थानीय निकायहरू मौन बसेको भनेर सर्वसाधारणले गुनासो गरेका छन्। माधुरी महतो, बीबीसी, वीरगञ्ज। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।